साथीहरु यहाँनिर तपाईले एउटा घर हेर्नुस् त वरि गोलो घेराभित्रको घर हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। यो 22 फिटे बाटोमा रहेको कोलोनी भित्रको घर रहेको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। घर धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ, तर अहिले नै फोन नगर्नुहोला। यो घरको बारेमा मूल्य सहित सबै कुरा म तपाईलाई जानकारी गराउने छु। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शकबिन तपाईले यहाँ दृश्यमा देखिरहनु भएको छ एउटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को यो युनाइटेड कोलोनीमा रहेको छ। हेर्नुस् त, चाँगाथलीको युनाइटेड कोलोनीमा है त, चाँगाथलीको युनाइटेड कोलोनीमा रहेको छ यो। र चाहिँ यो पश्चिम दक्षिण मोहडा फर्किएको घर रहेको छ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ 22 फिटे बाटोमा रहेको छ है त। 3 आनामा एकदम कम रहेको छ है क्षेत्रफल चाहिँ। 3 आनामा एकदम कम क्षेत्रफलमा बनेको घर हो यो। 8 कोठाको घर रहेको छ। एकदमै रिजनेबल रेटमा आएको छ र तपाईको जग्गासँग पनि साट्न सक्नुहुन्छ। यदि तपाईको चाहिँ बालाजु साइडतिर, कलङ्की साइडतिर अथवा सिधापाइला साइडतिर चाहिँ जग्गा छ भने जग्गासँग नि साट्न सकिन्छ भन्नुभएको छ। र चाहिँ उहाँको सबै आफन्तीहरू चाहिँ यतापट्टि साइडमा भएको हुँदा चाहिँ उहाँ पनि यतापट्टि साइडमा आउन खोज्नु भएको रहेछ। यो चाहिँ साथीहरु मैले भनिहालेँ चाँगाथलीको युनाइटेड कोलोनी भित्रको घर रहेको छ। ढलपानी बत्ती सबै सुविधा भएको यो नयाँ मापदण्डको घर हो। 2074 सालमा बनेको घर रहेछ। नयाँ मापदण्डमा बनेको घर छ है त। 26 फिटे बाटोबाट 1 किता भित्रपट्टि चाहिँ 2 किता भित्रपट्टि चाहिँ यो 22 फिटे बाटोमा छ। र एउटा गाडी पार्किङ तपाईले देख्न सक्नुहुन्छ। मज्जाको ढुक्का देख्नुभयो र चाहिँ भित्रपट्टि पनि कोठाहरू पनि ठुल्ठुला साइजका रहेका छन्। र माथि पनि चाहिँ राम्रो चाहिँ फलमा चाहिँ त्यो कलरहरू गरिएको छ भने साथीहरु यो फ्लोरमा चाहिँ 3वटा कोठा मात्र रहेका छन् भने माथिल्लो फ्लोरमा चाहिँ 4वटा कोठा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने उहाँले स्टोरका सामानहरू राख्नु भएको रहेछ। उहाँले यतिकै सामान राख्नु भएको छ र यतापट्टि साइडमा बाथरुम देख्न सक्नुहुन्छ। 3वटा बाथरुम रहेको छ है त। 3वटा बाथरुम र 8वटा कोठा टोटल रहेको छ भनौँ। र चाहिँ अब म माथिल्लो तलातर्फ जान्छु। 8000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। रेलिङहरू, टाइल मार्बलहरू सबै एकदमै कम्प्लिट भएको एकदमै चिटिक्कको घर रहेको छ। नयाँ मापदण्डको घर हो। र म सेकेन्ड फ्लोरमा आइपुगेको छु। आउने बित्तिकै सुरुमा एउटा कोठा तपाईले देख्न सक्नुहुन्छ। र चाहिँ यतापट्टि साइडमा लिभिङ रुम फेरि अर्को एउटा कोठा भयो। जस्ताको जस्तै तपाईहरु माझ राखिरहेको छु। यो सानो भिडियो छ साथीहरु। तपाईलाई यो घरसम्म जाने बाटोको लोकेसन पनि दिनेछु। वाल पेन्ट पनि चिटिक्कको लगाउनु भएको छ। र यहाँनिर किचनको दृश्य देखाएँ। यो फ्लोरमा 4वटा कोठा र एउटा बाथरुम। तल फ्लोरमा 3वटा कोठा र एउटा बाथरुम र माथि टपमा चाहिँ एउटा कोठा र एउटा बाथरुम रहेको छ है त। र अब म माथि टपतर्फ जाँदैछु। र टपमा यहाँनिर पूजा कोठा, यतापट्टि साइडमा पूजा कोठा रहेको छ भने यतापट्टि साइडमा चाहिँ एउटा कोठा रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। माथि चाहिँ यस्तो खालको कलर पेन्ट भनौँ डिजाइनको सबै कोठाहरूको माथि गर्नुभएको छ फल्समा भनौँ। र अब चाहिँ भने म यता यो फ्लोरमा रहेको बाथरुमको दृश्य देखाएँ। र बाहिरपट्टि पनि साथीहरु तपाईले देख्न सक्नुहुन्छ विभिन्न फुलहरू रोप्नु भएको रहेछ। एकदमै चिटिक्क परेको घर छ। अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। युनाइटेड कोलोनी भित्रको घर हो यो। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को यो चाँगाथलीमा रहेको छ। र डन बस्को स्कुल पनि यहाँबाट जम्मा जम्मी चाहिँ 1.5 किलोमिटरको दूरीमा रहेको छ। माथि टपमा पनि पानी फिल्टर ड्रम देख्न सक्नुहुन्छ तपाईले। 2वटा सोलर पनि रहेको छ है। एकदमै राम्रो घर रहेको छ साथीहरु। र अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। लोन पनि छ उहाँको। त्यसै गर्दा चाहिँ उहाँ जग्गासँग पनि साट्न खोजिरहनु भएको छ। डन बस्को स्कुलबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ है त। वाटर फिल्टर पनि देखिहाल्नु भयो हैन। ओके साथीहरु, यहाँ देख्न सक्नुहुन्छ म ग्वारको चोकबाट चाहिँ सिधै अगाडि बढिरहेको छु। बाटोको लोकेसन एकदमै सानो भिडियोभित्र चाहिँ सबै जानकारी दिन गइरहेको छु। हामीहरू चाहिँ रिङ रोडको ठ्याक्कै ग्वारको चोकबाट चाहिँ तपाईहरु लुबुतर्फ आउँदै आउनु होला। आउँदै गर्दाखेरिमा तपाईले चाहिँ ठ्याक्कै लुबु पुलमा आइपुग्नुहुनेछ। डन बस्को स्कुल, जेनियस स्कुल मेरा तपाईँ आइपुग्नुहुनेछ। ठ्याक्कै यहाँनिर आइपुग्नुहुनेछ। हेर्नुस् त, यो डन बस्को स्कुलको यो पुल देख्नुहुन्छ तपाईले। र अलिकति अगाडि बढ्दै हामीहरू एकतर्फी बाटोसम्म पुग्नेछौँ। हामीहरू यो बाटोलाई नछोडिकन चाहिँ थोरै माथिसम्म जानेछौँ। र एकदमै यही ठुलो बाटोबाट नजिकै छ साथीहरु।
अब म लगभग घर नजिकमै आइपुग्न लागिसकेको छु र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो एकतर्फी बाटो लेखेको देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ एकतर्फी बाटोमा थोरै अगाडिसम्म जान्छौँ हेर्नुहोस् त। अलिकति अगाडिसम्म गए पछाडि चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ हामी लेफ्टतर्फै लागेर चाहिँ थोरै अगाडि चाइनाथलीको युनाइटेड कोलोनी भन्दै आउनु होला तपाईँले। एक्लै आउँदै हुनुहुन्छ भने, नत्र भनेदेखि माथि देखिएको नम्बरमा चाहिँ फोन गर्न सक्नुहुनेछ। यहाँनिर युनाइटेड कोलोनी देख्नुहुनेछ तपाईँले र योबाट भित्र छिर्ने बित्तिकै तपाईँले तेस्रो घर यो देख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडमा रहेको तेस्रो घर। यही नै घर चाहिँ बिक्रीमा रहेको छ साथीहरू। ब्याङ्कको लोनको कारणले गर्दा नै बेच्न खोजिरहनु भएको छ र चाहिँ सिधा पहिला कलङ्की बालोजी एरियामा चाहिँ जग्गा भएमा जग्गासँग पनि साट्न सकिने भन्नुभएको छ। मूल्य चाहिँ साथीहरू 1,85,00,000मा केही मिल्न सक्ने भन्नुभएको छ है त। आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पर्यो होला र घर दैनिकको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 9823155496 र 9767584745 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझिरहेकोहरूलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।